हामीलाई जिउनको लागि आवश्यक पर्ने अनेकौं चिजहरू मध्ये एउटा चिज हो पानी र त्यो पानीको लागि हामीले कति मेहनत गर्नुपर्छ, कति कष्ट गर्नुपर्छ, कति संघर्ष गर्नुपर्छ र यति गर्दा पनि हामीलाई पिउनको लागि प्रशस्त रूपमा पानी हुँदैन। यसको कारण हुन् हाम्रो देशको नेताहरू, खास गरी भन्ने हो भने हाम्रो सुर्नया गाउँपालिकाको नेताहरू। सो हेलो गाइज, वेलकम टु माई डे फर मिनी ब्लग। यो एउटा ब्लग मात्रै नभएर आजसम्म हामीले भोगेर आएको र अहिले भोगिरहेको र अझै पनि यो समस्याको समाधान भएन भने हामीले भोलि पनि भोग्नुपर्ने एउटा गम्भीर समस्या हो। र यो समस्या हो सुर्नया गाउँपालिका वार्ड नम्बर 7 पत्थरकोट टोल राजकोटको। तर कोही नेताहरूले त यताको नाम पनि सुनेको छैन होला, किनकि हाम्रो गाउँमा नेताहरू आउने भनेको चुनावको बेला भोट माग्नलाई मात्रै हो। अहिलेमा हामीले पानी भर्ने एउटा धारामा जाँदैछु। धारा पनि होइन, त्यो कुवा हो। त्यो पनि हामीले बनाएको त्यो कुवा हो। त्यसमा पनि पानी धेरै छैन, थोरै छ र यो पानी पनि अब 2-3 महिना नै टिक्दैन। अब यो पानी टिक्ने भनेको 1-2 हप्ता मात्रै हो। त्यसपछि हामीले पानी भर्नको लागि कति टाढा जानुपर्छ, त्यहाँ पनि कति सानो पानी छ, कस्तो अवस्था छ भन्ने कुरा म अर्को भिडियोमा देखाउँछु। आज म यो कुवाबाट कसरी पानी निकाल्नु पर्छ र एक बाल्टी पानीको लागि कति रिस्क लिनुपर्छ म देखाउँछु। यो चाहिँ हाम्रो पानी भर्ने कुवा हो र यो कुवाबाट पानी निकाल्नको लागि यो भित्र गएर अनि सानो भाँडोले बाहिर बाल्टी राखेर भर्ने हो। यस्तो अवस्था छ हाम्रो पानी भर्ने कुवाको र यो भित्र गएर पानी निकाल्दाखेरि कतिसम्मको रिस्क होला भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस्। र मैले यो भिडियो बनाएर तपाईँहरूको बेइज्जत गर्न खोजेको होइन कि हामीले एक बाल्टी पानीको लागि दिन प्रतिदिन कति तडपिनु पर्छ, कति दुःख, कति कष्ट गर्नुपर्छ भन्ने कुरा देखाएको मात्रै हो। यो देख्दाखेरि तपाईँहरूलाई अलिकति दया माया छ भने, तपाईँहरूको मनमा अलिकति लाज शरम बाँकी छ भनेपछि यो कुराहरू देखेर जुन तपाईँहरू प्रत्येक वर्ष आएर म पानी ल्याउँछु, यस वर्ष पक्का पानीको व्यवस्था गर्छु भनेर कसम खानुहुन्छ नि, त्यो कसम पुरा गर्नुहोस् र हाम्रो टोलमा पानीको व्यवस्था गराइदिनुहोस्। हाम्रो माग भनेको यति हो, योभन्दा बढी हामीलाई के चाहिएको पनि छैन। र यसपालि पनि यो टोलमा पानीको व्यवस्था भएन भने अर्को पालि भोट माग्दा आउँदाखेरि यो टोलमा अलि विचार गरेर आउनु होला भन्न चाहन्छु।